ल आजको प्रोजेक्ट भनेको चाहिँ हाम्रो बेनली 300 को फुल इन्जिन सेट गर्नुपर्ने छ हैन। यसमा प्रब्लम भनेको चाहिँ क्र्याङ्क केसको आवाज थियो। हामीले क्र्याङ्क केस चाहिँ रिपेयर गरेर सेट गरिसकेका छौँ, प्रब्लम छैन। त्यसपछि भनेको हेडको साउन्ड थियो, हेड पनि हामीले रिपेयर गरेर अलरेडी सेट गरेर एसेम्बल बनाइसकेको छौँ हैन। यो चाहिँ क्र्याङ्क केस एसेम्बली भइहाल्यो, यो चाहिँ गियरबक्स एसेम्बली भइहाल्यो, यो हेड एसेम्बली भयो। हामीले तिनटै कुरा एसेम्बली बनाएर राखेको छौँ। ग्राफ सेट गरेको भिडियो लिएर आउनेछु हैन। यो पछि फेरि नेक्स्ट भनेको मेरो फेरि यो चाहिँ खोलेर राखेको छु। यो सकेपछि यसको प्रोजेक्ट सुरु हुन्छ। भ्लग चाहिँ म एउटाको मात्र गर्छु, एउटै बाइकको दुईवटा भ्लग गर्दिनँ। अनि त्यसपछि भनेको नेक्स्ट भ्लग भनेको बुलेटको लिएर आउनेछु। बुलेट पनि लगभग 3टा खोलेको थिएँ, एउटा सक्सेस भएर गइसक्यो, अब 2टा छ। एउटाको चाहिँ फेरि भ्लग लिएर आउनेछु। बेनली पछिको नेक्स्ट भनेको चाहिँ बुलेट है। अनि त्यसपछि हिजोको प्रोजेक्ट भनेको चाहिँ हाम्रो 390 को फुल इन्जिन थियो हैन। सिज भएको ओइल नभएको केसले गर्दाखेरि त्यो चाहिँ हिजै सेट गरेर राखिसकेको छु। अब भाइहरूले स्टार्ट गर्दैछ हैन। अब म चाहिँ बेनलीमा जान्छु। बुलेट उयै हो है, एउटा इन्जिन सेट गरेको बुलेट चाहिँ हो, प्लस डेन पेन्ट पनि गरेको हो, त्यस कम्प्लिट भइसकेको छ। अनि अब नेक्स्ट अर्को भनेको फुल इन्जिन खोल्नुपर्ने 500 हो। यसमा प्रब्लम चाहिँ फ्युल पम्पको छ, त्यो पनि सल्भ गर्नेछु। यसको चाहिँ भ्लग लिएर आउनेछु है म। अनि त्यसपछि भनेको अहिलेको चाहिँ बेनली 300 को जान्छ हाम्रो है। ल अब चाहिँ टाइम ल्याप्स है त। क्लच कभरको काम सक्यो होइन। क्लच पट्टिको कामहरू भयो, फुल इन्जिन पनि सेटअप भयो, पिस्टन भइहाल्यो, डबल सिलिन्डर है, डबल पिस्टन भइहाल्यो। अब हेडको काम गर्छु है त। ल बाइकको काम चाहिँ कम्प्लिट भयो। अब स्टार्ट गरेर हेरौँ, 1 टच स्टप।